नमस्कार। स्रष्टासँग सृजनाको आवाजको अर्को श्रृङ्खलामा फेरि पनि म भूपेन्द्र महत उपस्थित भइसकेको छु। आज अमेरिकामा आमा दिवस, मदर्स डे। सम्पूर्ण आमाहरूलाई हार्दिक शुभकामना। साथै हामीले नेपाली साङ्गीतिक आकाशका एकजना उज्जवल तारालाई गुमाएको छौँ, प्रेमध्वज प्रधान। उहाँलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहे। प्रविधिमा सधैँ चाहिँ मलाई साथ दिनुहुने बिआरटी नेपाल.com का सञ्चालक मित्र शैलेश पोखरेल र यो कार्यक्रम समायोजन गरिदिनुहुने आदरणीय स्रष्टा शीतल कादम्बिनी ज्यूलाई पनि मैले सम्झेँ। आज हामीसँग निकै फराकिलो परिचय बनाउनु भएको स्रष्टा हुनुहुन्छ। साहित्यका प्राय सबै विधाहरूमा उहाँ सशक्त र बलियो उपस्थिति राख्नुहुन्छ र नेपाली साहित्यको विकास विस्तारको 4 दशकभन्दा बढी लामो यात्रा उहाँको छ। अति मिलनसार, मृदुभाषी, आदरणीय वरिष्ठ साहित्यकार सौरभक्त श्रेष्ठ, उहाँलाई अतिथिको रूपमा पाउँदा म ज्यादै खुसी भएको छु। मुक्तक, कविता, गीत, गजल, कथा, उपन्यास, नाटक, संस्मरण जस्ता विभिन्न विधामा झन्डै 3.5 दर्जन पुस्तकहरू उहाँको प्रकाशित छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको पागे, नेपाल सङ्गीत नाट्य प्रतिष्ठानको कुलपति जस्तो गरिमामय भूमिका निर्वाह गरिसक्नुभएका आदरणीय सर सौरभक्त, उहाँको मदन पुरस्कार, राष्ट्रिय कविता महोत्सव जस्ता उहाँले झन्डै 5 दर्जनभन्दा बढी पुरस्कार र पदक सम्मान पनि पाइसक्नु भएको छ। त्यसै हङकङ पोखरा, चाइना कम्पनी, खान्नमत, लामपते सुरती जस्तो अति लोकप्रिय गीतका सर्जक, उहाँको परिचय मैले भने अघि नै धेरै छ, फराकिलो परिचय छ। अब के भन्यो उहाँलाई, गजलकार, नाट्यकार, कथाकार, भयभरका सबैकार आदरणीय व्यक्तित्व सौरभक्त सरलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर, हजुरलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार सबैलाई। कार्यक्रमको सुरुवात चाहिँ नि अहिलेको यो विषम परिस्थिति, हजुरको जीवन लेखाइ के कस्तो छ त्यहाँबाट खोतल्ने प्रयास गरेँ सर मैले। कोरोनाको कहर, दोस्रो वेब, अहिलेको सुनसान स्थिति, एउटा लेखकको लागि यो ऊर्जाशील समय हो या प्रतिकूल लेखाइले के असर गरेको छ, कस्तो दैनिकी छ सर? अलिकति सरस्वती यो कुरा जानौँ न। हजुर, धन्यवाद। सबभन्दा पहिले अब यहाँलाई म धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले यो महत्त्वपूर्ण कार्यक्रममा मलाई सम्झनु हो र साथै यो कार्यक्रमलाई संयोजन गर्नुहुने बहिनी शीतल कादम्बिनीलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जहाँसम्म अहिलेको परिस्थितिमा लेखनको कुरा छ, भर्खरै म टिभी समाचार सुन्दै थिएँ। आज नेपालमा 8,000 भन्दा बढी कोरोना भएछन् र 88 जनाको मृत्यु भएको समाचार आएको थियो। आज मृत्यु हुने चाहिँ 52 जना र अगाडि मृत्यु भएका तर सरकारी आँकडामा छुटेका व्यक्तिहरूलाई एकै ठाउँमा राख्दाखेरि चाहिँ 82 जनाको मृत्यु भयो भन्ने समाचार मैले सुने। र अहिले काठमाडौँ उपत्यका लगायत पोखरा उपत्यका र अन्य धेरै ठाउँहरूमा यो बन्दाबन्दी, लकडाउन भइरहेको छ र लकडाउनको अवस्थामा हामी पोखरेलीहरू पनि छौँ। त्यसैले यो अहिले जुन पहिलो लहर गइसकेपछि एउटा राहत भनौँ, एउटा महसुस हामीले गरिरहेका थियौँ। यो दोस्रो लहर आएपछि र यसको एउटा तीव्रताले गर्दाखेरि एउटा धेरै आशंकाहरू, धेरै सन्तासहरू
भय व्याप्त भइरहेको छ समाजमा र त्यसको असर एउटा स्रष्टा भएको नाताले पनि र एक व्यक्ति भएको नाताले पनि कुनै न कुनै रूपमा असर परिरहेको छ। तैपनि एउटा स्रष्टाको जुनसुकै परिस्थितिमा पनि स्रष्टाको कर्तव्य केही न केही आफ्ना अभिव्यक्तिहरूलाई जनसमक्ष प्रस्तुत गर्नु हो भन्ने मलाई लाग्छ। त्यही कारणले सामान्य रूपले म लेखन कार्यमा पहिले जस्तो द्रुत रूपले लेखन कार्यमा संलग्न हुने अवस्था नभए पनि सकेसम्म आफूलाई मनस्थितिलाई सही ठाउँमा राखेर केही न केही लेखन कार्य गरिरहेकै छु। हजुर, यो सबै सुरक्षित रहनु होला। अहिले पक्कै पनि दोस्रो लहर अलिकति पहिलाको भन्दा पनि भयावह स्थिति आइरहेको छ, जसको अहिले हजुरले अहिले भर्खर हाम्रो संचार क्षेत्रले सम्प्रेषण गरेको सूचना पनि हामीलाई भन्नुभयो। सरको मैले भनिहालेँ परिचय निकै फराकिलो छ। म क्रमशः विधागत रूपमा यहाँलाई खोतल्ने कोसिस गर्छु। म पहिला हजुरको जेठो विधा भन्न रुचाउँछु। कविताबाट यहाँको साहित्यिक लेखनको साहित्यिक यात्राको सुरुवात भएको मैले बुझेको छु। हजुर, जति चर्चा चाहिँ नि तपाईको अन्य विधा अझ भन्यो भने उपन्यास र नाटकले पाएको छन्, कविता त्यसको दाँजोमा अलिकति ओझेल परेको हो। अब यो प्रश्नको कसरी उत्तर दिने मलाई गाह्रो पर्यो। तपाईको कुरा सही हो। मेरा उपन्यासहरूको बढी चर्चा चाहिँ म पनि सुन्छु र नाटकहरू पनि रङ्गमञ्चसँग पनि लामो समयदेखि आबद्ध भएको व्यक्ति भएको नाताले रङ्गमञ्चीय गतिविधिहरूमा पनि म लागिरहेको हुन्छु। त्यही कारणले उपन्यास अथवा आख्यान लेखन र नाट्य लेखनमा धेरै व्यक्तिहरूले मलाई चिनिरहेका छन्। तर तपाईले भन्नुभयो जस्तै अब कविता लेखनबाट नै मैले आफ्नो साहित्यिक यात्रालाई सुरु गरेको हुँ र मेरो पहिलो पुस्तक पनि जुन 2035 सालमा प्रकाशित भएको थियो, बन्दखाम भित्र भन्ने एउटा मुक्तक संग्रह थियो। कविताकै एउटा विधा भनौँ, एउटा मुक्तक संग्रहबाट र त्यसपछि कविता संग्रहहरू मेरा प्रकाशित हुँदै गए र अहिलेको यो मलाई लाग्छ यो मेरा कविताहरू या मेरा नाटकहरू या मेरा उपन्यास आख्यानहरूमा यो चर्चा परिचर्चाको कुरा भन्दा पनि यो म पाठकहरूलाई र समालोचकहरूलाई पनि छोड्छु। तर अहिले अलिकति आख्यानात्मक एउटा समय भएको कारणले पनि होला र बढी त्यसमा मेरो संलग्नताको कारणले पनि होला बढी चर्चा त्यही क्षेत्रको हुन्छ। तर कवितामा पनि म निरन्तर रूपले लागिरहेको छु र धेरै कविता संग्रहहरू काव्यहरूदेखि लिएर महाकाव्यको रचनासम्म म आइपुगेको छु। त्यसैले कवितालाई पनि म त्यतिकै माया गरेर त्यो क्षेत्रमा लागिरहेको हुनाले मेरो लागि त्यो प्रिय विधा नै भइरहेको छ। हजुर सर, यो हजुरको एउटा कविताको आन्दोलन पनि थियो, संरक्षण कविता आन्दोलन 2055 सालतिर यहाँ लगायत 6 जना सर्जकले थाल्नु भएको यो यात्रा, यो अभियान एउटा अभियान, यसले कतिको प्रभाव नेपाली यो काव्य क्षेत्रमा कतिको प्रभाव पार्यो अथवा प्रभाव छोड्यो? अनि अहिले यो जस्तो एकल कविता वाचन, कविता महोत्सव, टिकटमा कविता जस्ता कविताको मञ्च पनि बढ्दो रूपमा पाइरहेको छ। यो कविताको मर्म बुझ्ने र उत्साहित भएर सुन्ने दर्शकको संख्या चाहिँ नि कतिको पाउनु भएको छ? कवितालाई माया गर्ने, कविताको मर्म बुझ्ने दर्शक श्रोता चाहिँ नि? अब पहिलेको तुलनामा अहिले धेरै नै एउटा जागरुकता कविताप्रति जागरुकता बढिरहेको म देख्छु र कविहरूको संख्या पनि समय परिस्थिति अनुसार कविहरूको संख्यामा पनि वृद्धि भएको र पाठकहरूको संख्यामा पनि वृद्धि भएको नै म पाउँदछु। तर एउटा सत्य चाहिँ के हो भने कविता भन्ने विषय एउटा साहित्य एउटा अलि गम्भीर साहित्य भएको कारणले साहित्यका विभिन्न विधाहरूमध्ये कविता
एउटा गम्भीर विधा भएको र एउटा प्राचीन विधा र गम्भीर विधा भएको कारणले गर्दाखेरि हाम्रो देशमा मात्र होइन विश्वभरि नै ठुला ठुला अत्यन्त समृद्ध र शिक्षित देशहरूमा पनि कविताका पाठकहरूको संख्या तुलनात्मक रूपले जहाँ पनि कम नै हुन्छन्। तुलनात्मक रूपले जस्तो आख्यानमा जति पाठकहरू हुन्छन् त्यति कवितामा नहुन सक्छ, तर कविताको जुन उपादेयता छ समाजमा, कविताको जुन महत्त्व छ हाम्रो व्यक्तिगत जीवनमा र सामाजिक जीवनमा, त्यसलाई कसैले पनि इन्कार गर्न सक्दैन भन्ने मलाई लाग्दछ। र त्यसैले कविता अहिलेको समय जति अगाडि बढेको भए पनि, धेरै क्षेत्रमा मानिसहरूको अभिरुचि बढिरहेको भए पनि, कविता प्रतिको जुन एउटा नैसर्गिक जुन चाहना हो मानिसहरूको, एउटा नैसर्गिक जुन अपनत्वको भावना हो, त्यो भावना निरन्तर रूपले अघि बढिरहेको छ जस्तो मलाई लाग्छ। र यो ठाउँमा आएर बोल्दाखेरि मलाई के लाग्छ भने कविहरूको दायित्वको प्रश्न पनि हुन्छ। हामी कस्ता कविता लेख्छौँ र ती कविताले समाजलाई के किसिमको प्रभाव पार्छ, पाठकहरूलाई ती कविताहरू कति पठनीय लाग्छन्, ती कुराहरूले पनि कविताको भविष्यलाई निर्धारण गर्छ जस्तो मलाई लाग्छ। त्यसैले प्रत्येक कविले जिम्मेवार भएर कविता लेखन गर्दै गयो र पाठकको अभिरुचि, पाठकको एउटा परिष्कारको लागि र देश र समाज र सम्पूर्ण विश्वका कथा व्यथाहरूलाई अत्यन्त कलात्मक ढङ्गले अभिव्यक्त गर्दै गयो भने निश्चित रूपले कविता जुन प्रकारले हिजो कवितालाई पढिन्थ्यो या कविताको एउटा जुन महत्त्व थियो त्यो महत्त्व भविष्यमा पनि उत्तिकै रहन्छ भन्ने मलाई लाग्छ। हजुर, पक्कै पनि सरले एकचोटि मैले भनेको सुनेको छु, कविता भनेको बिम्बहरूको भाका हो। यो बिम्बको भाका बोकेर साँच्चीकै कविता लेख्ने आज भोलिको कविता र कविहरू कतिको भेट्नु भएको छ। कल्पसित अनुभूतिमा कल्पशिल्पता अनुभूति र जीवन दर्शनलाई लेख्ने कि आत्मसन्तुष्टि या बजारको रुचि हेरेर कविता लेख्ने हो सर? मलाई लाग्छ यी सबै तपाईले जुन जुन अब कुराहरूको उल्लेख गर्नुभयो ती सम्पूर्ण कुराहरूको एउटा समष्टिगत कला कविता हो भन्ने मलाई लाग्छ। सामान्य रूपले हामी भन्ने गर्छौँ कविता भनेको बिम्ब हो। चीनका महान कवि आइछिङले कविता भनेको बिम्ब हो भनेर भन्थे र यो कुरा पश्चिममा पनि बिम्बवादी आन्दोलनहरू नै चले पश्चिममा, यहाँहरूलाई विदित नै छ। त्यसैले कवितालाई सामान्य रूपले भन्दाखेरि, सामान्य रूपले अर्थ्याउँदाखेरि एउटा बिम्ब हो भनेर भन्छौँ। सम्पूर्ण कविता नै एउटा बिम्बात्मक अभिव्यक्तिको एउटा शैली हो भनेर हामी सामान्य रूपले भन्ने गर्छौँ। तर बिम्बलाई कसरी हामीले बुझ्छौँ त्यसमा भर पर्ने कुरा हो। बिम्ब मात्र थुपारेर विश्वका अथवा प्रकृतिका या समाजका विभिन्न कुराहरूका अथवा कुरा कथाहरू जुन हुन्छन् हाम्रा पौराणिक कथाहरूका, ती बिम्बहरूलाई मात्र एक ठाउँमा थुपारेर, सुन्दर बिम्बहरूलाई मात्र एक ठाउँमा थुपारेर कविता बन्छ जस्तो मलाई लाग्दैन। कविता बन्नको लागि सम्पूर्णता, बिम्ब, उपमा, प्रतीकदेखि लिएर अभिव्यक्तिको शैली र कुन विषयमा कविता लेखिँदैछ त्यो विषयप्रतिको गहनता जस्ता धेरै कुराहरूको एउटा सम्मिश्रित रूप हो भन्ने मलाई लाग्छ कविता। र सुन्दर कविता त्यो नै हुन्छ जुनमा सम्पूर्ण चिजहरूको एउटा मिलावट, एउटा संयोजन सुन्दर ढङ्गले हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसले बिम्ब मात्र भनेर आजभोलि धेरै कविहरू चाहिँ अब बिम्ब भनेर खालि नवीन बिम्बको मात्र खोज गरेर कविता बन्दैन। ती बिम्बलाई कुन रूपमा प्रयोग गरिएको छ, कसरी प्रयोग गरिएको छ भन्ने कुराले नै असल कविता जन्मन्छ भन्ने मलाई लाग्छ। हजुर, एकदम मिठो यहाँको कविता सम्बन्धी धारणा हामीले सुन्न पायौँ। सर, अब यो कविताको पाटोलाई म यो कविताको उसलाई थाँती राख्छु। अब चाहिँ नि एउटा सृजनाको मैले हजुरलाई सृजनाको लागि अनुरोध गरेँ। संस्थासँग सृजनाको आवाज
संस्थाले चाहिँ नि एउटा संस्थाको आवाजमा सिर्जना सुन्ने हाम्रो यो शैली पनि हो। त्यसकारण एउटा सिर्जनाको लागि मैले अनुरोध गरेँ, त्यसपछि फेरि हामी क्रमशः अरू विषयमा कुरा गर्दैछौँ, जानेछौँ। अवश्य म एक दुईवटा छोटा कविताहरू गर्छु। सुरुमा एउटा कविताको सन्दर्भमै लेखिएको एउटा छोटो कविता म भन्छु। यसको शीर्षक छ कविता र आत्महत्या। जब म प्रत्येक क्षण असहनीय पीडाहरूले आक्रान्त भई आत्महत्या गर्छु, तब मेरो मृत्यु कविता बन्छ। जब म प्रत्येक क्षण असहनीय पीडाहरूले आक्रान्त भई आत्महत्या गर्छु, तब मेरो मृत्यु कविता बन्छ। तर एकपल्ट आत्महत्या गरेर म सधैँभरिलाई मर्न सक्दिन, त्यसैले म फेरि फेरि जन्मिरहन्छु र असहनीय पीडाहरूले आक्रान्त भई आत्महत्या गरिरहन्छु। एउटा छोटो कविता मैले भने, छोटो निकै गम्भीर। हजुर। अर्को एउटा धेरै अगाडि लेखिएको एउटा कविता मेरो यो प्रयोगशाला भित्र भन्ने एउटा कविता संग्रहमा प्रकाशित छ। तर मलाई लाग्छ देशको अवस्थालाई संकेत गर्ने एउटा छोटो कविता हो, म त्यो सुनाउँछु। कविताको शीर्षक छ बङ्गुर पालन। बङ्गुर पालन। देशमा बङ्गुर पालन गरिएको छ। देशमा बङ्गुर पालन गरिएको छ। बङ्गुरहरू हेर्दा चिल्ला चिल्ला देखिन्छन्। बङ्गुरहरू हेर्दा चिल्ला चिल्ला देखिन्छन्। बङ्गुरहरू हेर्दा मोटा मोटा देखिन्छन्। बङ्गुरहरू हेर्दा बलिया बलिया देखिन्छन्। बङ्गुरहरू हेर्दा चर्का चर्का देखिन्छन्। बङ्गुरहरू जहिले पनि खाइरहन्छन्। बङ्गुरहरू जहिले पनि खाइरहन्छन् र आफ्ना संख्या बढाइरहन्छन्। एक दिन बङ्गुरहरू थाहै नपाई प्रजातान्त्रिक मूल्यहरूमा बेचिन्छन्। एक दिन बङ्गुरहरू थाहै नपाई प्रजातान्त्रिक मूल्यहरूमा बेचिन्छन्। देशमा बङ्गुर पालन गरिएको छ। देशमा बङ्गुर पालन गरिएको छ। धन्यवाद। अहिलेको समसामयिक राजनीतिक परिवेशलाई जस्ताको तस्तै उतारेको जस्तो अनुभव भयो यो कवितामा। अहिले भर्खरै हजुरकै पोखरामा पनि संसद के प्रदेश सभाको विघटन भएको भन्ने खबर पनि सुन्न पाएको थिएँ। सायद त्यसमा पनि लक्षित भयो होला। हजुर, देशमा लोकतन्त्र आएपछिको परिस्थितिमा मैले यो सानो कविता लेखेको थिएँ। तर गणतन्त्र आएको धेरै भइसक्यो र परिस्थितिमा कुनै सुधार भएको चाहिँ देखिँदैन। हजुर, यो मिठो कविता र अहिलेको समय सान्दर्भिक कविताको लागि धन्यवाद। देवकी अभिलाषीले नमस्कार भन्नुभएको छ। जीवन खत्री अर्का स्रष्टाले नमस्कार भन्नुभएको छ। प्रतीक सरगामीले नमस्कार भन्नुभएको छ। आदरणीय व्यक्तित्वहरूमा दीपक कलेले नमस्कार सर भन्नुभएको छ। अर्का स्रष्टा भारती न्युपाने दाले नमस्कार भन्नुभएको छ। हाम्रो गुरु गोविन्द विनोदी उहाँले पनि नमस्कार भन्नुभएको छ। जितबहादुर घरे अर्का स्रष्टा उहाँले पनि नमन हजुर भन्नुभएको छ। अर्का कवि रोशन परियार नमस्कार आदरणीय व्यक्तित्वमा भन्नुभएको छ। हाम्रो लाल चौलागाई यहाँ कोलाडकै कवि हुनुहुन्छ, उहाँले एउटा कविता सुन्न पाए हुने थियो भन्नुभएको थियो। कविताको हामीले कविता सुन्न पाइयो, सायद उहाँको जिज्ञासा पुरा भयो होला। अर्का हाम्रो अनुशासकका अहिलेका अनुशासक कोलाडो च्याप्टरका हालका अध्यक्ष हाम्रो साहित्यकर्मी राजु सिटौडाले पनि नमस्कार दाजु सर्वभक्त र सम्पूर्ण साहित्य अनुरागीमा भन्नुभएको छ। अर्का हाम्रा कार्यक्रम प्रस्तुता तथा गायक कपिल कसवालले पनि नमन भन्नुभएको छ। जनक कार्कीले भन्नुभएको छ। हाम्रो सञ्चारकर्मी पनि हुनुहुन्छ, सशक्त कवि पनि हुनुहुन्छ, सर्वभक्त लिभिङ लेजेन्ड भनेर। दीपक शर्माले सबै
स्रष्टामा नमन भन्नुभएको छ। अर्का स्रष्टा बिकु लामाले पनि सुन्दर कार्यक्रम भन्नुभएको छ। कविताको प्रतिक्रिया आज सर, सुन्दर कविता। आज ओजपूर्ण कविता रोशन परियार र बिकु लामाको। बुङ्गुर पालन सम्बन्धी निकै व्यङ्ग्यात्मक कविता भनेर हाम्रो रोशन परियारले थप्नु भएको छ। मजा आयो दाईको कविता सुनेर, धन्यवाद भन्नुभएको छ राजु सिटौलाले। लाल चौलगाले पनि वा कविता भन्नुभएको छ। गीतकार रवि मानसिंह बस्नेत वा सठिक कविता सर भन्नुभएको छ। मिठो कविता भन्नुभएको छ। हाम्रो दीपक शर्माले पनि कृष्ण बोहरा यात्रीले नमस्ते गुरु भन्नुभएको छ। जनक कार्कीजीले सर्वभक्त नेपाली साहित्यमा नभएको भए नेपाली साहित्य अपूर्ण हुन्थ्यो होला भनेर टिप्पणी उठाउनु भएको छ। कृष्ण बोहरा यात्री पागल बस्ती पढेर पहिलो पटक उहाँले हज भन्नुभएको छ। के भनेको मैले अलिकति राम्रोसित यसलाई कुटाउन सकिनँ। खै अहिले यो हाम्रो कुराकानीमा संलग्न हजुरको शुभचिन्तकहरूको यो प्रतिक्रियाहरू, सुझाव, सल्लाह र सम्झना थियो। मैले यो पढेर सुनाएँ। सबैलाई मेरो नमन। धेरै साहित्यिक मित्रहरू र पाठकहरूले सुनिराख्नु भएको रहेछ, साह्रै खुसी लाग्यो। म सबैलाई नमन। हजुर, अब कविताको पाटोपछि म हजुरको गीतको निकै लोकप्रिय गीतहरू नेपाली सङ्गीत बजारमा छ, मैले पृष्ठभूमिमा पनि पढेको थिएँ। हङकङ, पोखरा, चाइना कम्पनी, खान्नमत, लामपते, सुरती जस्ता जनजीवनमा झुन्डेका गीतहरूको रचना गर्नुभएको छ यहाँले। तर गीत जनजीवनमा पुग्ने सशक्त र सजिलो माध्यम होला। अन्य विधामा भन्दा यहाँका धेरै गीतहरूमा चाहिँ अलिकति नआएको हो कि यसलाई हजुरले त्यति अलिकति त्यसमा त्यसलाई अलिकति व्यवस्था गरेको हो कि के हो? त्यसपछि त्यति धेरै त्यस्तो लोकप्रिय गीतकार चाहिँ मध्यान्तरको लेखक के अरे गीतकार भनेर भन्नुहुन्छ आफूलाई। यो गीत गजल विधा भनेर झन् सुन्ने श्रुति होइन, एउटा आनन्द आउने कुरा हो। यसलाई चाहिँ यो किन अलिकति हजुरको साहित्यका अन्य विधाहरू भन्दा यो चाहिँ अलिकति ओझेलमै परेको हो कि फेरि मैले यसलाई यसरी जिज्ञासा राखेको छ? तपाईँले सही सत्य कुरा गर्नुभयो। मैले धेरै अगाडि एकपल्ट एउटा राष्ट्रिय दैनिकको अन्तर्वार्तामा भनेको थिएँ, गीतको सन्दर्भमा प्रश्न गर्दाखेरि कि म मध्यान्तरको गीतकार हुँ भनेर मैले भनेको थिएँ। र मलाई त्यस्तै लाग्छ आफू कि मेरो मूल विधाहरू कविता, नाटक र आख्यानहरू नै भए र यी कविता, नाटक र आख्यानहरूका व्यस्तताहरू बीचमा चाहिँ कहिलेकाहीँ म गीतको रचना गर्ने गर्थेँ र आजभोलि पनि त्यस्तै गरिरहन्छु। त्यसैले जस्तो हामीले फिल्म या सिनेमा या नाटक हेर्दाखेरि बिचमा मध्यान्तर हुन्छ नि, मध्यान्तरको बेलामा अलिकति आराम गरौँ, अलिकति मनस्थितिलाई अलिकति ताजा गरौँ भनेर एउटा मध्यान्तर दिइन्छ नि। त्यस्तै एउटा मध्यान्तरमा एउटा छोटो, एउटा मिठो, एउटा साहित्यिक विधा गीत भएको हुनाले म बेला बेलामा पहिला म चाहिँ नाटक रिहर्सल दिनभरि जस्तो नाटकको अभ्यास हुन्थ्यो र बिचमा मध्यान्तर हुने बेलामा अनि गीतहरू रचना गर्ने गर्थेँ र त्यही भएर मैले आफूलाई मध्यान्तरको गीतकार भने। र जो हाम्रा मेरै समकालीन पनि हाम्रा कति चर्चित गीतकारहरू हुनुहुन्छ र गीतलाई नै एउटा कविता र गीतलाई नै पहिलो प्राथमिकता राखेर सृजना गर्ने धेरै साहित्यकारहरू हुनुहुन्छ। त्यसरी म चाहिँ गीतको क्षेत्रमा जान सकिनँ। धेरै समय कविता लेखन, नाटक लेखन या आख्यान लेखनतर्फ नै म केन्द्रित भएँ। तैपनि मेरो एउटा प्रिय विधा चाहिँ गीत भएर पनि गीतको क्षेत्रमा जति समय लगानी गर्न सक्नु पर्ने हो त्यति चाहिँ मैले गरिनँ कि भन्ने बोध चाहिँ म आफैले पनि गरिरहेको छु। र मेरा गीतहरू जुन तपाईँले नाम लिनुभयो ती गीतहरू अब 3-4 दर्जन गीतहरू रेकर्ड भएका होलान्, बजेका होलान् विभिन्न माध्यमहरूबाट। र ती गीतहरू पनि कुन प्रकारले यो साङ्गीतिक जगतमा आए भने यही पोखरामा ल दाइले पनि गीत लेख्नुहुन्छ भनेर कसैले
चिने जानेको आधारमा मसँग सम्पर्क गर्दाखेरि मैले उहाँलाई गीत दिएँ। तर त्यही क्षेत्रमा लागेर धेरै समय गीतमा समय लगानी गर्ने अवसर चाहिँ मैले पाइनँ। त्यो कारणले गर्दाखेरि गीतको क्षेत्रमा अलि मेरा केही तुलनात्मक रूपले अलिक कम गीतहरू मात्र बज्ने या कम गीतहरू मात्र प्रस्तुत भएका चाहिँ हुन्। तर धेरै अगाडि मेरो एउटा गीत सङ्ग्रह चाहिँ प्रकाशित भएको थियो। यहाँलाई यसबारेमा जानकारी छ कि छैन? 60कै दशकमा यो मनभरि माटोभरि भन्ने एउटा गीत सङ्ग्रह, 160 वटा गीतहरू छन्। गीत सङ्ग्रह मेरो प्रकाशित भएको थियो र अहिले पनि एउटा नयाँ गीत सङ्ग्रह यो प्रकाशन गर्न सकिने अवस्थामा पुगेको छ। त्यसैले यहाँको सुझाव र अब पाठकहरूको चाहना, श्रोताहरूको चाहना अनुसार गीतको क्षेत्रमा अझै बढी समय लगानी गर्ने म कोसिस गर्छु। पक्कै पनि सर, हजुरको गीती सङ्ग्रह मैले नाम सुनेको थिएँ। यहाँको 2टा मुक्तक सङ्ग्रह र एउटा गजल सङ्ग्रह पनि मैले सुनेको छु। साइबर क्याफेमा एक दिन गजल पनि स्वरबद्ध भएर निस्किने कुनै तयारीमा छ, त्यस्तो योजना केही छ कि सर? अहिले गीत र गजल त सामान्य रूपमा नेपाली साङ्गीतिक बजारमा त्यत्तिकै गएको भेटिन्छ। गजल पनि लेख्नुहुन्छ, मुक्तक पनि लेख्नुहुन्छ, गजल स्वरबद्ध भएर ल्याउने कुनै योजना छ कि सर? गीतमा मेरो साइबर क्याफेमा एक दिन प्रकाशित छ र त्यसपछि पनि फुटकर रूपले गजलहरू बेला बेलामा म लेखिरहेको छु। तर गजलको क्षेत्रमा पनि म अलि अरू साहित्यिक विधाहरूको तुलनामा अलिक कम नै। त्यो पनि मध्यान्तरमै लेख्ने हो? हो, मध्यान्तरकै अवस्था गजलमा प्रिय विधाहरू हुन् र म बेला बेलामा यी विधाहरूमा कलम चलाइरहन्छु। अब हजुरको नाटक विधामा सानो, अब मैले भने नि धेरै विधा छ, सबै त्यहाँ खोतल्नलाई पनि हुँदैन। हजुरको लुक पनि अब भन्ने सुनिन्छ सेक्सपियरसँग करिब करिब मिल्दोजुल्दो छ। नाटक पनि त्यतिकै नेपाली नाट्य क्षेत्रमा यहाँको नाम त्यतिकै आदरणीय छ, त्यतिकै राम्रो गजल के अरे नाटकहरू यहाँले नेपाली नाट्य क्षेत्रलाई दिनुभएको छ। एकाङ्की र पूर्णाङ्की गरेर धेरैवटा किताब छन्, 13-14 वटा किताब पनि प्रकाशित छन्। सर, अहिले यो एउटा मेरो जिज्ञासा, अहिले यो चाहिँ चलचित्र टेलिभिजनको सिरियलहरू त्यसले नाटकलाई अलिकति ओझेलमा परेको हो कि? पहिला हजुरहरूको जमानामा भनौँ, अलिकति हाम्रो जमानामा नाटकको पोस्टर तुलहरू टाँसिने, माइकिङ गर्ने, अनि त्यो माहौलै अर्को हुने, नाटक हेर्नेलाई मान्छेहरू मनोरञ्जनको र एउटा चाहिँ के भने सञ्चारको एउटा चेतनाको लागि नाटक हेर्ने गरिन्थ्यो। आजभोलि चाहिँ नाटक चाहिँ एउटा सीमित घेराभित्र थुनिएको जस्तो महसुस त्यस्तो केही हुन्छ हुँदैन सरलाई? यो मलाई अर्ध सत्य जस्तो लाग्छ। सत्य त हो, तर आधा सत्य हो जस्तो मलाई लाग्छ। यो सुरुमा जब नेपाली एउटा नेपालभित्र चलचित्रहरू आउन थाले र 40 सालतिरबाट नेपाल टेलिभिजनको माध्यमले, अनि पछि अब विभिन्न किसिमका टेलिभिजनहरू आए र त्यसरी आउँदाखेरि केही कलाकारहरू, केही लेखकहरू पनि, कलाकारहरू पनि जो साहित्यिक क्षेत्रमा प्रतिबद्ध भएर लागेका थिए र मेरै समकालीन धेरै धेरै प्रसिद्ध नाट्यकर्मीहरू पनि अब यो चलचित्र जगतमा र फिल्म जगतमा लागे। यो सत्य हो, एउटा म आफैले देखेको भोगेको सत्य हो। र अहिले ती मेरा समकालीन साथीहरू धेरै चलचित्र जगतमा या टेलिभिजनका क्षेत्रहरूमा धेरै चर्चित र स्थापित नाम भइसकेका पनि छन्। त्यसैले त्यो एउटा समयले ल्याएको परिवर्तन थियो। तर कुनै पनि देशमा अहिले के साबित भएको छ भने चलचित्र आउँदैमा र टेलिभिजनहरू आउँदैमा र अरू पनि धेरै किसिमका ज्ञान विज्ञानका मनोरञ्जनका सामग्रीहरू अथवा त्यस्ता प्रविधिहरू आउँदैमा नाटकको विकास अवरुद्ध हुन्छ
भनेर चाहिँ धेरैले मान्न छोडिसकेका छन्। मैले कयौं देशहरूमा जस्तो संयुक्त राज्य अमेरिका जहाँ तपाईहरु हुनुहुन्छ या संयुक्त अधिराज्य युकेमा र अरू देशहरू पनि देखेको छु। ती देशहरूमा हामी कहाँ भन्दा धेरै किसिमका त्यस्ता माध्यमहरू छन्, मनोरञ्जनका माध्यमहरू छन्, चलचित्रहरू छन् या अन्य माध्यमहरू छन्। तर त्यति धेरै एउटा अत्याधुनिक माध्यमहरू भएर पनि ती देशहरूमा नाटक मरेको छैन। दिन प्रतिदिन नाटकहरूको, नाट्य प्रदर्शनहरूको, नाट्य लेखनहरूमा वृद्धि भइरहेको देखिन्छ। त्यसैले नाटकमा जे हुन्छ त्यो चीज, सम्पूर्ण चीज चलचित्र या टेलिभिजन या अन्य प्रविधिहरूमा हुन्छ जस्तो मलाई लाग्दैन। अहिले पनि विश्वका धेरै देशहरूमा नाटक जुन प्रकारले व्याप्त भइरहेको छ त्यसले यही कुरालाई प्रमाणित गरेको चाहिँ म महसुस गर्छु। र जहाँसम्म यो अब नेपालको नाट्य जुन इतिहासको कुरा छ, अहिलेको एउटा वर्तमान इतिहासको कुरा छ, मलाई त के लाग्छ भने हो पहिला टेलिभिजन फिल्महरू नहुने बेलामा एकमात्र एउटा मनोरञ्जनको अथवा एउटा वाङ्मयिक एउटा अभिरुचिलाई जागृत गर्ने खालको त्यस्तो एउटा एकमात्र माध्यम, एउटा प्रस्तुतिको माध्यम चाहिँ रङ्गमञ्चमा नाटक मात्र थियो। अहिले अरू माध्यमहरू पनि आए, तर ती माध्यमहरूसँग प्रतिस्पर्धा गरेर पनि यी नाट्य क्षेत्र चाहिँ आफ्नो एउटा इतिहास निर्माणमा अगाडि बढिरहेको म देख्छु। र अहिले त देशमा झन् यो धेरै नयाँ एउटा नाट्यकर्मीहरूले रङ्गमञ्चहरू, एउटा व्यवस्थित रङ्गमञ्चहरूको निर्माण गरेर नै नाट्य प्रदर्शनको एउटा अभियान सुरु पनि भइरहेको छ। त्यसैले नाटकमा केही सङ्घर्षका पक्षहरू धेरै छन् नाटकमा, र त्यो सङ्घर्षको पक्षमा सरकारी स्तरबाट जस्तै विदेशमा एउटा नाट्य कर्म र रङ्गकर्मलाई प्रोत्साहन गर्नको लागि र त्यसको एउटा पुरानो इतिहासलाई जोगाउनको लागि जुन प्रकारका प्रयासहरू हुन्छन्, जुन प्रकारका सहयोगहरू सरकारी स्तरबाट हुन्छन्, त्यस्ता किसिमका सहयोगहरू सरकारी स्तरबाट नहुने कारणले पनि नाट्यकर्मीहरूले एउटा लामो सङ्घर्षको यात्रा तय चाहिँ गर्नुपर्ने अहिले पनि त्यो स्थिति चाहिँ छ। तर नाटकको भविष्य चाहिँ म पहिले भन्दा अहिले धेरै राम्रो हुँदै गएको महसुस गर्छु। हजुर सर, म एकचोटि फेरि हजुरको शुभचिन्तकहरूको कमेन्टतिर पुगेँ, त्यसपछि म फेरि कर्मश कुरामा जोडिन्छु सर। शीतल कादम्बीजी हाम्रो संस्थाजी, म पनि आइपुगेँ, दाजुलाई सुन्दैछु, गहन संवाद भन्नुभएको छ। सुशीला खड्का हसिना, म पनि सुन्दैछु, नमन सरुभक्त दाजु भन्नुभएको छ। बहुआयामिक संस्थाको दर्शन पाउँदा खुब आह्लादित भएको छु भनेर हाम्रो संस्था शीतल कादम्बिनीले चाहिँ भन्नुभएको छ भने, हाम्रो आदरणीय वरिष्ठ गीतकार कवि दिनेश अधिकारीजीले पनि हामीलाई सुनिरहनु भएको रहेछ, सुरुचिकर भइरहेछ भन्नुभएको छ उहाँले पनि। अर्का संस्था चित्रकार जीवित खड्का मगर, आदरणीय नमस्कार आदरणीय संस्था सरुभक्त सर अनि प्रस्तोताज्यूमा भन्नुभएको छ भने। सुन्दर कुमार साक्यले बहुत आनन्द आइरहेको छ, सुपर पस्टुटाल के समथिङ भन्नुभएको छ। हरि बास्ताकोटी उहाँले नमन गरे, हाम्रो सम्मान छ भन्नुभएको छ। म त दाजुको सबभन्दा ठुलो फ्यान हो नि, नमन मान संस्थाज्यूलाई भनेर फेरि हाम्रो संस्था शीतल कादम्बिनीले भन्नुभएको छ भने, हाम्रो चर्चित गीतकार कवि राखीले पनि हार्दिक नमन दाई भन्नुभएको छ। मैले आएको कमेन्ट एकचोटि पढेर सुनाएँ सरलाई। धन्यवाद। अब मेरा समकालीन मित्र, अघि गीतको चर्चा भएको थियो, नेपाली गीतका प्रख्यात गीतकार पनि दिनेश अधिकारी, शीतल कादम्बिनी बहिनी लगायत सम्पूर्ण व्यक्तित्वहरू जसले यो कार्यक्रममा सहभागिता जनाइराख्नु भएको छ, उहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्छु र धन्यवाद पनि ज्ञापन गर्छु। सर, अब हजुरको बहुचर्चित सर्वाधिक रुचाइएको विधा आख्यान, उपन्यास र कथातिर म प्रवेश गरेँ। धेरै कुरा भन्दिनँ, छोरै भन्छु। पागल बस्तीबाट मदन पुरस्कार पनि यहाँले पाउनु भयो। तरुणी खेती, समय त्रसादी,
चुली त्रासदी। सत्यकान्त जस्ता त्रासदी सरी जस्ता धेरै चर्चाको चुलीमा उब्रेका यहाँका उपन्यासहरू छन्। यही उपन्यासमा विभिन्न अध्ययन शोध कार्य विद्यावारिधि जस्ता कार्यहरू पनि भइरहेका छन्। हजुर, उपन्यासमा पाइने अरू अन्य विधा भन्दा उपन्यासमा बढी अहिलेको नेपाली साहित्यमा त्यसको बढी रुझान भएको हो कि बढी बिक्री हुने किताबहरू पनि उपन्यासमै पर्छ भन्ने सुनिन्छ। यस बिचमा यहाँको भनाइराय के छ सर? यो बिक्री वितरणको हिसाबले पनि सर्वाधिक रुचाइने पाटो पनि उपन्यास भन्ने नै अहिले जो नेपाली साहित्य बजारमा त्यो एउटा कुराहरू स्थापित भएको जस्तो सुन्न पाइन्छ। यसलाई चाहिँ नै एउटा सशक्त उपन्यासकारले कसरी लिन्छ सर? धन्यवाद। अब तपाईले भन्नुभएको कुरा सत्य हो। अहिले नेपालमा मात्र होइन, विश्वका अन्य देशहरूमा पनि अथवा विश्व साहित्यमै भनौँ, विश्व साहित्यमै अब आख्यानका पाठकहरू जुन सङ्ख्यामा छन्, विशेष गरी उपन्यासका, त्यसको तुलनामा अन्य विधाहरूमा पाठकहरूको सङ्ख्या तुलनात्मक रूपले धेरै नै कम छ। अब त्यो हुनुको कारण मलाई के लाग्छ भने एउटा समय र परिस्थितिको कुरा जस्तो मलाई लाग्छ। अहिलेको समय भनेको आख्यानात्मक, अघि पनि मैले यो सन्दर्भ लिएको थिएँ। एउटा अहिलेको समय गद्यात्मक हुँदैछ। हामी कविता पनि गद्यमा लेख्दैछौँ होइन। पहिला छन्दमा बढी लेखिन्थ्यो, छन्दमै मात्र लेखिन्थ्यो, गद्यमा लेख्ने कल्पना पहिलाका प्राचीन कविहरूले अब सायदै गर्थे। तर पछिल्लो समयमा आएर हामी कविता पनि गद्यमा लेखिरहेका छौँ। भने एउटा समय अहिलेको विश्व एउटा साहित्यमा समय एउटा गद्यात्मक हुँदैछ र गद्यमा सबभन्दा बढी मान्छेलाई रुचिकर लाग्ने र सजिलैसँग पढ्न सकिने, रुचिकर लाग्ने विधा भनेको आख्यानहरू नै हुन्। तपाईँ हामीले महसुस गरेको कुरा के भने हामी साना बालबालिका हुँदाखेरि पनि हाम्रा बुवा आमाहरूले, बाजे बजेहरूले हामीलाई कथा सुनाएर हामीलाई अब सुताउने गर्थे, लोरीहरू सुनाउने गर्थे र कथाहरू सुनाएर हामीलाई सुताउने या मनोरञ्जन दिने गर्थे। भने यो कथा भन्ने प्रवृत्ति स्वस्तानीको समयदेखि लिएर र हाम्रो प्राचीन अब इतिहासलाई पनि अध्ययन गर्यौँ भने हाम्रा लोक कथाहरूदेखि हेरौँ, जहाँ पनि यो कथाको व्याप्ति, प्राचीन समय पनि लोक कथाहरूको व्याप्ति थियो भने अहिले आधुनिक समयमा यो गद्यमा आख्यानहरू र विशेष गरेर नाटकहरू, विशेष गरेर कविता उपन्यासहरूको धेरै प्रचलन भइरहेको छ। र उपन्यास तुलनात्मक रूपले अन्य विधाहरूको तुलनामा उपन्यास एउटा नयाँ विधा पनि हो र यसमा अभिरुचि पनि बढिरहेको छ। तर साथसाथै एउटा सत्य चाहिँ के हो भने जुन विधा सर्वाधिक पाठकहरूले रुचाउने विधा हुन्छ, त्यो विधामा लेखकहरूको जिम्मेवारी पनि सबभन्दा बढ्ता हुन्छ। तपाईले उपन्यासको कुरा गर्नुभयो। विश्व बजारमा हामीले विश्व साहित्यमा हेर्यौँ भने उपन्यासहरूका पनि धेरै स्तरहरू छन्। अत्यन्त उच्च स्तरका उपन्यासहरू पनि लेखिन्छन् र अत्यन्त तपाईले भन्नुभयो जस्तै एउटा बिक्री, उपन्यास धेरै बिक्री हुने विषय हो। त्यसैले यो सामान्य मनोरञ्जनको लागि उपन्यास लेखेर केही आय आर्जन गरौँ भनेर उपन्यास लेख्नेहरू पनि विश्व बजारमा धेरै देखिन्छन्। तर हामी चाहिँ विशेष गरेर नेपाली साहित्यकारहरू र उपन्यासकारहरू पनि यो धेरैले पढ्छन् भनेर लेख्ने भन्दा पनि हामी आफ्नो एउटा इतिहासको निर्माणतर्फ लागिरहेका छौँ जस्तो लाग्छ। आफ्नो संस्कृति र आफ्नो एउटा इतिहास र आफ्नो साहित्यको निर्माणमा हामी लागिरहेका छौँ। त्यसैले उपन्यास चर्चित विधा भएको हुनाले बढी जिम्मेवारीपूर्ण विधा पनि हो। यदि हामीले जिम्मेवारीपूर्वक उपन्यासको रचना गर्न सकेनौँ, स्तरीयतापूर्वक उपन्यासको रचना गर्न सकेनौँ, कलात्मकतापूर्वक उपन्यासको रचना गर्न सकेनौँ भने भोलिका अत्यन्त जागरुक पाठकहरूले हाम्रा उपन्यासहरू पढ्लान् जस्तो मलाई लाग्दैन। हजुर एउटा सँगसँगै एउटा कुरा जोड्न मन लाग्यो। तपाईँले मेरा विभिन्न उपन्यासहरूको नाम लिनुभयो।
मेरो पछिल्लो उपन्यास 1.5 वर्ष जति अगाडि प्रकाशित भएको प्रतिगन्ध भन्ने पछिल्लो उपन्यास हो, जुन डायस्पोरामा बसिरहेका नेपालीहरूको कथा व्यथाको बारेमा र अन्य केही एउटा विश्व परिस्थितिहरूको बारेमा लेखिएको एउटा उपन्यास हो, जुन मैले अमेरिकाकै पृष्ठभूमिमा रचना गरेको थिएँ। तर यो मेरो अमेरिका आउने त्यस बेलामा त्यो योजना पनि थियो, तर यो कोभिड-19 लागेपछि यो चाहिँ धेरै पछि परेको छ। तर अहिले यहाँहरू कहाँ त्यो उपन्यास पुगेको छ कि छैन मलाई थाहा छैन। यो डायस्पोराको बारेमा र विशेष गरेर अमेरिकी डायस्पोरालाई केन्द्रित गरेर लेखिएको उपन्यास हो। हजुर, सरको अलिकति पृष्ठभूमितिर म पुगेँ। विज्ञान विषयमा पढ्नलाई रुचि राख्नुहुन्थ्यो, अस्कल कलेजमा त्यसको लागि प्रवेश पनि गर्नुभयो। सायद विज्ञानलाई यहाँलाई पछाएन, तर अहिले पनि यहाँले चाहिँ नि साहित्यमा विज्ञानलाई जोड्नु भएको छ। विज्ञान कथा, विज्ञान उपन्यास भन्नुभएको छ। खासमा यो विज्ञान कथा, विज्ञान उपन्यास यो भनेको के हो र यो उपन्यासमा विज्ञान कतिको आवश्यकता छ? यो आम चासो हुन सक्छ, मैले त्यही भएर यो कुरा उठाएको। यो प्रश्नको लागि धेरै धन्यवाद छ, किनभने धेरैले यो प्रश्नै गर्दैनन्। यो प्रश्न नगरिनुको कारण के भने हाम्रो नेपाली साहित्यमा विज्ञान साहित्यको त्यति धेरै उन्नति हुन सकेको छैन। र अर्को कारण के हो भने साहित्य र विज्ञान भनेको फरक कुरा हुन् भन्ने एउटा परम्परागत मान्यता हाम्रो समाजमा अहिले पनि परिव्याप्त छ। त्यसले यो विज्ञान र साहित्यलाई एकै ठाउँमा जोडेर थोरैले मात्र प्रश्न गर्छन्। त्यसले म तपाईले पहिला धन्यवाद दिन चाहन्छु। अब वास्तवमा मेरो आफ्नो दृष्टिकोण तपाईले चाहनुहुन्छ भने साहित्यलाई विज्ञान साहित्य या दर्शन साहित्य या अन्य यस्ता किसिमका विभिन्न नामहरू दिएर साहित्य रचना गर्नै पर्छ भन्ने कुनै जरुरी छैन। तर विज्ञान साहित्य भनेर हामीले विश्व स्तरमा जसलाई भन्छौँ र नेपाली साहित्यमा पनि अलिअलि विज्ञान साहित्य रचना भएको छ, त्यसको आधारमा भन्दाखेरि जुन साहित्यमा वैज्ञानिक विषयवस्तुहरूलाई विषयवस्तुको रूपमा चयन गरिन्छ, वैज्ञानिक परिकल्पनाहरू गरिन्छ, वैज्ञानिक स्वैर कल्पनाहरू गरिन्छ र विश्वको भविष्यको बारेमा र अहिले भइरहेका विश्वमा भइरहेका वैज्ञानिक गतिविधिहरूको बारेमा जुन साहित्यले जानकारी दिने क्षमता राख्छ, त्यस्तै साहित्यलाई हामी विज्ञान साहित्य भन्छौँ। एउटा साइन्स फिक्सन भन्ने कुरा विश्व स्तरमा नै विशेष गरेर विकसित देशहरूमा अत्यन्त चर्चित छ। र अमेरिका, तपाईले रुस, अमेरिका या बेलायत या युरोपीय राष्ट्रहरूको कुरा गर्नुहुन्छ भने ती देशका विज्ञान साहित्यकारहरू जसले विज्ञान साहित्य रचना गर्छन् तिनलाई विज्ञान साहित्यकार भन्छौँ हामी, होइन, साइफाई राइटर्स भन्छौँ। र ती लेखकहरू प्राय जसो वैज्ञानिकहरू हुन्छन् या विज्ञानमा अत्यन्त उच्च शिक्षा हासिल गरेका त्यस्ता व्यक्तिहरू हुन्छन्। हामी कहाँ त्यस्ता व्यक्तिहरूको धेरै अभाव छ। त्यसले विज्ञान साहित्य पनि उच्च कोटिका विज्ञान साहित्यहरू रचना हुन सकेको छैन। यो भविष्यमा रचना हुँदै जाला भनेर हामीले कामना गर्न सक्छौँ। र जहाँसम्म मेरो एउटा विज्ञानसँगको सम्बन्धको कुरा छ, तपाईले भन्नुभयो जस्तो अस्कल भन्दा अगाडि म पोखराकै पृथ्वीनारायण क्याम्पस मा 2 वर्ष आइएससी अध्ययन गरेको थिएँ र पछि त्यो अध्ययनलाई बिचैमा छोडेर अझै राम्रोसँग अध्ययन गरौँ भनेर अस्कलमा पनि गएर बसेँ र त्यहाँ पनि मैले अध्ययन गरिनँ र फर्केर फेरि मानविकीका अन्य विषयहरूमा अध्ययन गरेँ। यो बालककालदेखि विज्ञानमा मेरो अभिरुचि थियो, तर विज्ञानमा अभिरुचि भए पनि विभिन्न कारणले विज्ञानमा मैले उच्च शिक्षा हासिल गर्ने या उच्च विज्ञानको उच्च अब एउटा व्यक्तिगत स्तरमा पनि उच्च शिक्षा हासिल गर्ने अवसर मैले पाइनँ। तर त्यो अभिरुचिको कारणले गर्दा र अहिलेको समय वैज्ञानिक समय हो भन्ने अनुभूतिले गर्दाखेरि मैले आफ्नो किसिमले केही विज्ञान साहित्यहरू रचना गर्ने प्रयास गरेको हुँ। मलाई लाग्छ
एउटा प्रारम्भिक प्रयास हुन्। नेपाली साहित्यमा जुन विज्ञान साहित्यहरू अहिले रचना भइरहेका छन् यी हाम्रा प्रारम्भिक प्रयासहरू हुन् र यी प्रयासकै जगमा उभिएर भोलि उच्च स्तरका विज्ञान साहित्यहरू रचना भयो भने त्यो हामी सबैको लागि खुसीको विषय हुन्छ। हजुर, एउटा प्रसङ्ग हजुरको यो कार्यक्रममा हजुरलाई निम्ता दिँदा एकजना हाम्रो साहित्य अनुरागी धन पौडेलले कमेन्ट गरेको मलाई सम्झना भयो। सर्वभक्तलाई मैले बुझ्नलाई कहिले पनि सकिनँ भनेर लेख्नु भएको छ। यहाँले अरूले नदेखेका कुरा, अरूले नखोजेको कुराहरूलाई चाहिँ नि विषयवस्तु बनाएर लेख्नुहुन्छ भन्ने कुराहरू पनि सुनिन्छ। कति यहाँका पुस्तकका नामहरू सुन्दा पनि अलिकति अनौठो, नबुझ्ने जस्तो अथवा त्यो गहिराइमा नगइकन नथाहा पाउने हुने जस्तो का पुरुष, निमाविए, या मागल, सिरुमा रानी, यसो धम्मो सन्तनो, यो विषयहरू यो शीर्षक सुन्दाखेरि पनि के होला जस्तो साहित्यमा अथवा त्यो गहिराइमा पुगेको मान्छेले त बुझ्लान्, आम मान्छेलाई त्यो बुझ्नलाई पनि गाह्रो होला। यो टिप्पणीलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? सर्वभक्तलाई त मैले कहिले बुझ्न सकिनँ भनेर हाम्रो साहित्य अनुरागी धन पौडेललाई यहाँ के भन्नुहुन्छ? नाम के धना पौडेल। धना पौडेल, ल उहाँलाई मेरो उहाँ धेरै नै साहित्यमा अभिरुचि राख्नुहुन्छ, लेख्नु पनि हुन्छ, थोरै लेख्नुहुन्छ, पढ्नुहुन्छ। उहाँले कुन आशयमा भन्नुभयो त्यो त थाहा भएन। मैले उहाँको टिप्पणी यहाँलाई, उहाँले मेरो केही रचनाहरू पढ्नु भएको होला, त्यसको आधारमा पढ्नु भएको छ। एकदम पढ्ने मान्छे हो उहाँ, अभिव्यक्त गर्नुभयो। अब जहाँसम्म यो बुझ्ने भन्ने कुरा छ, अब साँच्चै भनौँ भने त म आफैले बुझेको छैन जस्तो लाग्छ। त्यसैले अब अरूलाई कति बुझाउन सक्छु म भन्न सक्दिनँ। तर मेरो प्रयास चाहिँ के रहन्छ भने एक लेखकको नाताले पहिला उहाँसहित यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। प्रारम्भिक अवस्थामा होइन, अझ उच्च शिक्षा हासिल गर्ने बेलासम्ममा पनि र पछि पनि मेरो धेरै अभिरुचि चाहिँ प्रयोगात्मक साहित्यमा थियो। त्यस बेलामा एउटा 30 को दशक, 40 को दशक या 50 को दशकतिर जुन हाम्रा अग्रज साहित्यकारहरू, प्रयोगवादी युग भनेर हामीले जुनलाई भन्छौँ विश्वमा पनि र नेपाली साहित्यमा पनि, प्रयोगवादी युगका धेरै साहित्यकारहरूद्वारा प्रेरित भएर म पनि त्यस्ता किसिमका विभिन्न किसिमका प्रयोगहरू गर्न रुचाउँथेँ र मलाई लाग्छ यस्ता किसिमका प्रयोगहरू गर्दै जानुपर्छ। किनभने हाम्रो नेपाली साहित्यको इतिहास पनि एक प्रयोगात्मक साहित्यको इतिहास नै हो। जुन बेला भानुभक्तले रामायणको रचना गरे त्यस बेलामा त्यस्तो भाषामा अरू कसैले कुनै किसिमको कृति रचना गर्ने थिएनन्। त्यो बेलाको एउटा प्रयोग थियो। त्यसैले त्यो समय अनुसार अब प्रयोगका सिलसिलाहरू पनि बदलिँदै जान्छन् समय र परिस्थिति अनुसार। त्यसैले मलाई लाग्छ मेरा कतिपय रचनाहरू धेरै पाठकहरूले भन्छन् अलि जटिल भएको, अलि अमूर्त भएको, यस्ता किसिमका कुराहरू अलि प्रयोगात्मक भएको, यस्ता धेरै रचनाहरू छन्। र साथसाथै पछिल्लो समयमा विशेष गरी 50 को दशकपछि र संरक्षण कविता आन्दोलनको एउटा यात्रामा अघि तपाईँले नाम उल्लेख गर्नुभयो, हिँड्न थालेपछि अनि मैले के महसुस गरेँ भने साहित्यमा खालि प्रयोगको मात्र लेखन गरेर पनि साहित्य हुँदैन। साहित्यमा विविधता चाहिन्छ। सरल भन्दा सरल साहित्य लेखन पनि हुन सक्छ र अत्यन्त हाम्रा ग्रामीण भेगका जनताहरू जसले चाहिँ उच्च किसिमका साहित्यहरू बुझ्न सक्दैन, त्यस्ता व्यक्तिहरूको लागि पनि हामीले साहित्यको रचना गर्नुपर्छ। गीतहरू जुन तपाईँले अघि चर्चा गर्नुभयो त्यस्ता गीतहरूको रचना गर्नुपर्छ र र र एउटा विश्व साहित्यलाई सङ्केत गर्ने खालका, विश्व साहित्यसम्म पुग्न सक्ने खालका उच्च स्तरका साहित्यहरू पनि रचना गर्दै जानुपर्छ। त्यसैले साहित्यमा विविधता, जसरी हामीले देवकोटाको साहित्यमा एउटा बहुआयामिकता देख्छौँ,
र साहित्यमा यो किसिमको एउटा व्याप्ति हुनुपर्छ भन्ने धारणा चाहिँ म पहिलादेखि राख्थेँ। त्यसैले मेरा कयौँ एउटा काव्यहरू छन्, कविताहरू छन् जुन सरल र सहज भाव धारामा पनि रचना गरिएका छन्। त्यसैले ती यो सम्पूर्ण चिजहरूलाई एउटा समष्टिगत रूपले हेर्नुपर्छ जस्तो मलाई, एउटा सर्जकलाई एउटा मात्र दृष्टिले अथवा एउटा मात्र कोणबाट हेर्दाखेरि सर्जकको सम्पूर्णता बुझ्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यसले सरल र जटिल भन्नुभन्दा पनि महत्त्वपूर्ण कुरा सुन्दर साहित्यको रचना हो र सुन्दर साहित्यको रचना कसरी गर्न सकिन्छ भनेर सकेसम्म प्रयत्नशील हुनु मेरो धर्म हो जस्तो मलाई लाग्छ। हजुर, धन्यवाद सर। मैले यो टिप्पणी धन पौडेलजी पनि नमस्कार भन्नुभएको छ। उहाँ पनि यहाँलाई सुनिरहेको छु दाजु भन्नुभएको छ। उहाँ एकदम तपाईँलाई फलो गर्ने मान्छे हो, त्यही भएर उहाँले त्यो टिप्पणी उठाउनु भएको। र फेरि मलाई यहाँ अर्को पागल बस्ती सम्बन्धी दुईटा प्रश्नहरू, हाम्रो बिकु लामाले चाहिने पागल बस्ती जीवन्त उपन्यास हो, नौडाँडाको समुदायले विरोध गरेको भन्ने सुनेको थिएँ। वास्तविकता हजुरबाट नै सुन्न पाए राम्रो हुने थियो भन्ने आशय व्यक्त गर्नुभएको थियो भने लाल चौलागाईले पनि पागल बस्तीको बारेमा केही भनिदिनु भयो, आभारी हुने थिएँ। यो सिर्जना कसरी जन्मियो भन्नुभएको छ। सरला जोशी हार्दिक नमन भनेर भन्नुभएको छ। सुन्दर कुमार साक्यले सुपर प्रेजेन्टेसन। चुडामणि देवकोटा हाम्रा वरिष्ठ गीतकार, पूर्व गीतकार सङ्घको अध्यक्ष पनि, उहाँले पनि हेरिरहेको छु चाहिँ नि बहुत विधामा सिद्ध हस्त सर्वभक्तज्यूलाई नमस्कार भन्नुभएको छ। धन पौडेलले कुरा थप्नुभयो, कुरा त बुझियो सर्वभक्तको बारेमा, तर मलाई उहाँको लेखाइ बहुत क्लिष्ट लाग्छ भनेर भन्नुभएको छ। वीरेन्द्र पौडेलले दाजु नमस्कार भन्नुभएको छ। निरु केसीले पनि नमस्कार सुनिरहेको छु भन्नु भएको छ। दुईटा कुरा पागल बस्तीको दुईजनाले जिज्ञासा राखे, एउटा चाहिँ नि यो कसरी यसको जन्म भयो भन्ने र नौडाँडाको समुदायले विरोध गरेको भन्ने प्रसङ्ग छ सर। यसलाई कसरी भन्नुहुन्छ सर? धन्यवाद। यो प्रश्न गर्नुहुने सम्पूर्ण मित्रहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। जहाँसम्म पागल बस्तीको एउटा नौडाँडावासीहरूले विरोध गरे भन्ने सन्दर्भ छ, यो मैले विभिन्न ठाउँमा उल्लेख पनि गरेको छु। यो 50 को दशकमा एउटा साहित्यिक कार्यक्रमको सिलसिलामा म नौडाँडामा पागल बस्तीको प्रकाशन भएको धेरै वर्षपछि, 8-10 वर्षैपछि म एउटा कार्यक्रमको सिलसिलामा नौडाँडामा पुगेको थिएँ। एउटा कविता गोष्ठी थियो र पोखराबाट धेरै साथीहरू, कविहरू त्यहाँ हामी पुगेका थियौँ र कार्यक्रमको सन्दर्भमा एकजना नौडाँडावासी मित्रले भन्दाखेरि पहिलोपल्ट उहाँले भन्नुभएपछि मलाई पनि त्यो जानकारी भएको हो। उहाँले के भन्नुभयो भने तपाईँले जुन बेला यो पागल बस्ती नौडाँडामा पागल बस्तीको स्थापना गर्ने एउटा आख्यान लेख्नुभयो, उपन्यास लेख्नुभयो र तत्कालीन समयमा उपन्यास प्रकाशित भएको तत्कालीन समयमा केही वर्षसम्म यहाँका केही युवाहरू चाहिँ धेरै आक्रोशित थिए, तपाईँसित धेरै आक्रोशित भएका थिए, किनभने हाम्रो ठाउँको बदनामी भयो। यो नौडाँडा जस्तो ठाउँलाई चाहिँ एउटा पागलहरू बस्ने एउटा ठाउँ बनाइयो भन्ने किसिमको एउटा अर्थ लगाएर केही युवाहरू चाहिँ आक्रोशित भएका थिए भनेर त्यहाँको एकजना भलादमीले मलाई सुनाउनु भयो। अनि मैले त्यही कार्यक्रममा उहाँहरूलाई के भन्यो भने नौडाँडावासीहरू एउटा धेरै व्यक्तिहरूको उपस्थिति थियो कार्यक्रममा र मैले उहाँहरूलाई के भने यो मलाई असाध्यै मन परेको, मलाई एउटा बस्ती बसाउनु थियो, एउटा विश्वको एउटा नवीन एउटा बस्ती बसाउनु थियो जहाँ चाहिँ धेरै किसिमका नयाँ विचारहरू जन्माउने र जीवनलाई एउटा नयाँ अर्थ दिने एउटा बस्ती बसाउनु थियो र त्यो बस्ती बसाउनुको लागि मलाई सबभन्दा उपयुक्त ठाउँ नौडाँडा लाग्यो र नौडाँडा प्रतिको एउटा आत्मीयता र प्रेमले गर्दाखेरि मैले यो बस्ती तपाईहरूको सामु बसाएको। तर जसलाई हामीले पागल बस्ती भन्छौँ त्यो बस्ती चाहिँ संसारको सबभन्दा सुन्दर बस्ती हो
संसारको सुन्दर बस्ती हो र यस्तो बस्ती बन्दै जानुपर्छ भन्ने अर्थ चाहिँ त्यसले दिन्छ, सङ्केत गर्छ भनेर मैले उहाँहरूलाई भनेपछि उहाँहरू धेरै खुसी हुनुभयो र पछि चाहिँ उहाँहरूले पागल बस्तीको अर्थ बुझेपछि अनि खुसी व्यक्त गर्न थाल्नुभयो। त्यसैले त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ, एउटा असमझदारीको कुरा मात्र थियो। तर त्यो बेलाका युवाहरू को थिए उहाँहरूसँग त मेरो भेटघाट हुन सकेन। तर यदि तपाईँ आउनु भएको भए त्यस बेलाका हाम्रा ठेटाहरूले तपाईँलाई चाहिँ कालो मोसो दल्नलाई तयार पारिरहेको थिए भनेर हँसाउनु भएको थियो उहाँहरूले। त्यसैले त्यो प्रसङ्ग हो त्यो, होइन? तर अहिले अब धेरै व्यक्तिहरू यहाँ पोखरा आउँदाखेरि बाहिरबाट कैयौँ पाठकहरू, विशेष गरेर पागल बस्तीलाई माया गर्ने पाठकहरू आउँदाखेरि नौडाँडा कहाँ पर्छ भनेर एउटा डेस्टिनेसनको रूपमा पनि हेर्न गएको म देखिरहेको छु। त्यसैले मलाई खुसी लाग्छ। प्रचार त्यो उल्टो त्यो ठाउँको प्रचार प्रसार पनि भयो पागल बस्तीले गर्दा। सर हाम्रो कुराकानी गर्दा गर्दै धेरै कुराहरू जान्न मन छ, तर समयले नेटो काट्छ। एउटा सिर्जनाको लागि मैले अनुरोध गर्छु सर, न त अन्याय हुन्छ। हजुर, पुरै सुन्न त मजा आइरहेछ, तर पनि एउटा सिर्जना, फेरि संस्थासँग सिर्जनाको आवाज कार्यक्रमले नै त्यही माग्छ। एउटा सिर्जनाको लागि मैले अनुरोध गरेँ र त्यसपछि हामी छोटो कुराकानी गरेर आजको कार्यक्रमबाट विश्राम दिन्छौँ सर। हुन्छ। यो मैले 2069 सालमा 2069 साल वैशाखको 22 गते लेखेको रहेछु। यहाँ एउटा मिति पनि मैले देखेँ। एउटा कापीमा एउटा यो संरक्षण कविता आन्दोलनको क्रममा पोखराबाट अलिकति उत्तरमा पर्ने एउटा गाउँ, अत्यन्त रमणीय गाउँ छ ल्वाङ भन्ने। त्यहाँ केही साथीहरूको साथ, संरक्षण कविता यात्रीहरूको साथ म पुगेको थिएँ र त्यहाँ एकजना महिलाले, आमाले, बुढी आमाले एउटा भाङ्रो बुनिराख्नु भएको मैले देखेँ। त्यसबाट म एकदम आकर्षित भएको थिएँ र त्यही सिलसिलामा त्यसैद्वारा प्रेरित भएर एउटा कविता लेखेको रहेछु। एउटा कापीमा मैले कविता लेखिरहेको रहेछु, जुन मैले यसभन्दा अगाडि सायद कतै सुनाइन होला तपाईँको कार्यक्रममा। यो एउटा तपाईँले अघि भन्नुभयो, यो कवितामा जुन नबुझ्ने अथवा साहित्यमा जुन एउटा अमूर्तताको कुरा यहाँ भयो, विशेष गरेर मेरो साहित्यमा त्यसभन्दा अलिक फरक र सरल सहज भावधारामा रचिएको एउटा कविता छ। म यो कविता वाचन गर्छु। कविताको शीर्षक छ गौसिरी आमा भाङ्रो बुन्छिन्। गौसिरी आमा भाङ्रो बुन्छिन्। सिंह दरबार भित्र स्यालहरूको रजाई चलेको बेला, सिंह दरबार भित्र स्यालहरूको रजाई चलेको बेला, जीवनको प्रायद्वीपमा मायालु घरको अवधारणा सङ्गालेर गौसिरी आमा समयका आग्नेय प्रहारहरूले नजलेका इतिहास जतिकै प्राचीन तानमा भाङ्रो बुन्छिन्। परिवारको नाममा उनीसित सम्झनाहरू बाहेक अरू केही छैनन्। परिवारको नाममा उनीसित सम्झनाहरू बाहेक अरू केही छैनन्। थाहा छैन उनले माया गरेका मान्छेहरू कता हराए। थाहा छैन उनले माया गरेका मान्छेहरू कता हराए। थाहा छैन उनले माया गर्न चाहेका मान्छेहरू कता बिलाए। गौसिरी आमा सन्नाटाहरूले आबाद भएको घरमा सन्नाटाहरू बाँच्दै ध्यानी बुद्धका आर्य सत्यहरू ओढेर तानमा हिमाल चाहिँ सेता धागाहरू खेलाउँछिन्। गौसिरी आमा सन्नाटाहरूले आबाद भएको घरमा सन्नाटाहरू बाँच्दै ध्यानी बुद्धका आर्य सत्यहरू ओढेर तानमा हिमाल चाहिँ सेता धागाहरू खेलाउँछिन्। तानका धागाहरूलाई सभ्यता जोडे झैँ जोड्छिन्। तानका धागाहरूलाई संस्कृति जोडे झैँ जोड्छिन्। तानका धागाहरूलाई राष्ट्रियता जोडे झैँ जोड्छिन्। गौसिरी आमालाई थाहा छैन गाउँको प्रायद्वीप भन्दा पर कालो सागरका काला माछाहरूले कस्ता कस्ता कर्तुत देखाउँछन्।
गौश्री आमालाई थाहा छैन गाउँको प्रायदी भन्दा पर कालो सागरका काला माछाहरूले काला काला करतुतहरू देखाउँछन्। उनी त बाटोमा लामबद्ध भई हिँड्ने खच्चरका घन्टीहरू र रोदीका तन्नेरी भाखाहरू बीच आफैलाई बिर्सिएर झन्डै 4-20 उमेरको खियाएका हातहरूलाई सुस्त सुस्त चलाउँछिन्। उनको प्रत्येक चालमा देश जस्तै सानो भाङ्राले देश जस्तै सुन्दर आकार लिँदै जान्छ। उनको प्रत्येक चालमा देश जस्तै सानो भाङ्राले देश जस्तै सुन्दर आकार लिँदै जान्छ। भाङ्रा बुन्दै जान्छ, भाङ्रा बन्दै जान्छ। सिंहदरबार भित्र स्यालहरूको रजाई चलेको बेला गौश्री आमा भाङ्रो बिन्छिन्। गौश्री आमा भाङ्रो बुन्छिन्, धागाहरूले देश बुन्छिन्, धागाहरूले देश बुन्छिन्। धन्यवाद। गौश्री आमाको बिमा प्रयोग गरेर गौश्री दिवसको आज आमा दिवस पनि हो यहाँ। अलिकति आमालाई सम्बोधन भयो। जटिल धेरै गहिरो भाव बोकेको कविता सुन्न पाइयो। नयाँ कविता बिल्कुलै फ्रेस। यसको लागि धेरै धेरै धन्यवाद टक्राया सरलाई। हाम्रो कार्यक्रम निर्धारित कार्यक्रमको समय सकियो। तैपनि अलिकति म सरलाई अलिकति लम्बाउन चाहन्छु आजको कार्यक्रम। यो मेरो अनुरोध रह्यो। हजुरको व्यस्तता छैन भने 1-2 सवालहरू पनि छन्। त्यसपछि हामी कार्यक्रमको बिटमा आउँला। रोमु अधिकारीले शुभ सन्ध्या, नमस्कार सर्वभक्त सर भन्नुभएको छ। नमस्कार। केशर महत मेरो दाजु जो साहित्य अनुरागी पनि हुनुहुन्छ, साहित्यमा रुझान राख्नुहुन्छ, लेख्नुहुन्छ। मिठा मिठा शब्दहरूले मनैभित्र आनन्द मिल्ने संवाद भन्नुभएको छ। अर्का कवि हाम्रो यो अमेरिकामा अन्यथा सासासँग आबद्ध पनि हुनुहुन्छ, लाल गोपाल सुवेदी। उहाँले चाहिँ नमस्कार, नयाँ उपन्यास प्रतिगन्धको बारे हजुरको भनाइ रचना गर्व सुन्न मन थियो भनेर उहाँले चाहिँ जिज्ञासा राख्नु भएको छ। सायद अघिना हजुरले यो न्युयोर्क र अमेरिकाको परिवेशमा डायस्पोरिक व्यक्तित्वहरूको जीवन कथालाई लेखेको भन्ने आशय व्यक्त गर्नुभएको छ। उहाँको यो जिज्ञासा रह्यो। विजयदेव अधिकारी हाम्रा अर्का ऊर्जावान हाम्रो साहित्य अनुरागी हुनुहुन्छ। नमस्कार एन्ड वेलकम टु दिस ब्युटिफुल प्रोग्राम सर भन्नुभएको छ। बिकु लामाले पाकल बस्तीको उत्तर घटलाग्दो आयो, धन्यवाद आदरणीय स्रष्टाज्यू भनेर भन्नुभएको छ। त्यो नौडाँडाको कुराहरू थियो। कति सुन्दर, कति मिठो कविता भन्नुभएको छ। धन पौडेलले चाहिँ भन्नुभएको छ अर्को अङ्ग माग गरे है, अझै सुन्न मन छ उहाँलाई भनेर। उहाँले अघि त्यो उहाँको प्रतिक्रिया, उहाँकै कुरालाई मैले उठाएको थिएँ। लाल चौलागाले धागाले देश बन्छन्, यो गौश्री आमाको प्रसङ्गको त्यो कविता एकदम सुन्दर भन्नुभएको छ। चूडामणि देवकोटाले पनि सुन्दर कविता भन्नुभएको छ। हाम्रो स्रष्टा शीतल कादम्बीज्यूले मिठो दाजु हजुर, धागाहरूले देश बुन्छन्, वा स्यालुट दाजु भन्नुभएको छ भने सरला जोशीले आहा कति गहिरो भावपूर्ण कविता भन्नुभएको छ। धन पौडेलको पनि गजब कविता मातृ दिवसको दिनमा अति सान्दर्भिक लाग्यो भनेर कविताको चाहिँ कुराको चाहिँ प्रशंसा गर्नुभएको छ। लाल गोपाल सुवेदीको यो प्रतिगन्धको बारेको रचना गर्वको बारेमा अलिकति भनिदिनु भन्नुभएको छ। सर अब यो बारेमा अलिकति मैले फेरि उहाँको जिज्ञासालाई सम्बोधन गर्नको लागि अनुरोध गरेँ सरलाई। हजुर धन्यवाद। सबै मित्रहरूलाई मेरो हार्दिक प्रणाम। यहाँहरू धेरैले धेरै जिज्ञासाहरू लिनुभएको छ। अब समयाभावले अब ती सबैको उत्तर दिन सकिँदैन। पछि यहाँहरूले चाहनुभयो भने पछि कुनै पनि बेला म फेरि आउन सक्छु। म यहाँहरूलाई यो जानकारी गराउँछु। र लाल गोपाल सुवेदी भाइलाई नमस्कार। उहाँ धेरै राम्रो कवि पहिलादेखि नै अमेरिकामा हुनुहुन्छ भन्ने मलाई जानकारी छ।
उहाँले जुन यो प्रतिगन्ध मेरो नयाँ उपन्यासको बारेमा अभिरुचि राख्नु भएको छ, वास्तवमा यो जुन मैले अघि पनि भने एउटा अमेरिकी डायस्पोरालाई केन्द्रमा राखेर रचना गरिएको उपन्यास हो। तर खालि नेपालीहरूको कथा व्यथा मात्र नभएर एउटा विश्वकै एउटा कथा व्यथा र विशेष गरेर एउटा आतंकवादले ग्रस्त र एउटा विभाजनहरूले ग्रस्त विश्वको एउटा भविष्यको कथा व्यथा भन्ने प्रयास मैले त्यसमा गरेको छु। र त्यो कथा भन्नुको लागि नयाँ नेपाली डायस्पोरालाई, अमेरिकामा बस्ने नेपालीहरूको डायस्पोरालाई मैले प्रयोग गरेको हुँ। वास्तवमा म यो अघि तपाईँले चर्चा पनि गर्नुभएको थियो, विक्रम सम्वत 2061 सालमा म तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा एउटा प्राज्ञ सदस्यको रूपमा थिएँ। त्यस बेला राष्ट्रकवि माधव घिमिरेद्वारा रचित र राष्ट्रिय गीतका रचनाकार सङ्गीतकार अमर गुरुङ दाजु सङ्गीतबद्ध गीती नाटक मालती मङ्गले जुन नेपालमा धेरै चलेको थियो र विश्वका धेरै देशहरूमा त्यो नाटक प्रदर्शन, गीती नाटक त्यो प्रदर्शन गरिएको थियो। म यो प्रज्ञा प्रतिष्ठानमा पुगेपछि त्यो गीती नाटकलाई अमेरिकामा लगेर प्रदर्शन गर्ने एउटा योजना बन्यो र त्यसको एउटा टोली नेता, एउटा नेता भएर एउटा प्राज्ञको हैसियतले एउटा कलाकारहरूलाई लिएर म अमेरिका पुगेको थिएँ। र त्यस बेला वासिङटन डिसी त्यहाँकै एउटा स्थानीय संस्था, एउटा साहित्य अनुरागीहरूको एउटा स्थानीय संस्थाको सहयोगमा हामीले 2.5 महिनाको समयावधिमा वासिङटनदेखि लिएर वासिङटन, बाल्टिमोर, न्युयोर्क हुँदै सियाटल, डेनभर, होइन त्यो डेनभरमा मेरो जहाज छुटेर आउन नपाएको कथा मैले अघि तपाईँलाई भने, टेक्सस हामीले 7-8 ठाउँमा चाहिँ नाटक प्रदर्शन गरेर अनि त्यहीँ समापन गरेर फर्केका थियौँ। र एउटा यो मालती मङ्गलेको पहिलो सो हुँदाखेरि म 40 सालतिर यो विश्वविद्यालयमा विद्यार्थी थिएँ र राष्ट्रकविज्यूले मलाई पहिलो सोमा चाहिँ एउटा हेर्न आउनको लागि निम्ता दिनुभएको थियो र मैले त्यसको पहिलो प्रदर्शन हेरेको थिएँ। र त्यसको अन्तिम मालती मङ्गले त्यसको लगभग 20 वर्ष लामो समयावधि पछि त्यो मालती मङ्गलेको अन्तिम एउटा प्रदर्शनमा चाहिँ त्यसको एक प्रकारले समापन कार्यक्रम जस्तो र समापन गर्ने जिम्मेवारी पनि मेरै काँधमा परेको थियो। र त्यस बेला त्यो अन्तिम प्रदर्शन गरेपछि कलाकारहरू सबै रुवाबासी नै चलेको थियो, किनभने 20 वर्षदेखि एउटै नाटक खेलिरहेका कलाकारहरूले अब यो नाटकमा फेरि खेल्ने सम्भावना छैन भन्ने बुझेपछि एउटा महसुस गरेर सबै भावुक बनेका थिए। त्यो क्षण म सम्झन्छु। र त्यही क्रममा अमेरिकामा 2.5 महिना बस्दाखेरि त्यहाँका विभिन्न क्षेत्रहरूको भ्रमण गर्दाखेरि र विशेष गरेर न्युयोर्कको व्यापक भ्रमणहरू गर्दाखेरि अनि तिनै पृष्ठभूमिमा अनि जति पनि नेपालीहरूलाई भेटियो, उनीहरूका मनस्थितिका कुरा, उनीहरूका जीवनका कुराहरू पनि सुनियो र ती सम्पूर्ण चिजहरूले मलाई केही लेख्न प्रेरित गरिरहेको थियो। र त्यसको धेरै समयपछि मैले प्रतिगन्ध भन्ने उपन्यास रचना गरेँ। त्यो चाहिँ अब अमेरिकाको डायस्पोरामा जाने नेपालीहरूको माध्यमले, खालि त्यो नेपालीहरूको कथा मात्र भन्ने मेरो प्रयास हुने, किनभने अमेरिका लगायतका विभिन्न विकसित देशहरूमा, संसारभरका युरोप, अमेरिकामा संसारभरिबाट हामी नेपालीहरू चाहिँ गरेर विश्वबाट मानिसहरू गइरहेका छन्। त्यसैले यो एउटा विश्व एउटा समस्या पनि हो। त्यसैले त्यो समस्यालाई सङ्केत गर्ने र अहिलेको एउटा आतंकले ग्रस्त समाज कसरी, विशेष गरी अमेरिकी समाज कसरी अगाडि बढिरहेको छ र त्यसका समस्याहरू के हुन् भन्ने कुरालाई सङ्केत गर्नुको लागि मैले यो उपन्यासको रचना गरेको थिएँ। र यो उपन्यास अब बिस्तारै अब अमेरिकामा बसोबास गर्नुभएका यहाँहरूसम्म पनि आइपुग्ला भन्ने म विश्वास गर्छु।
सर अब यसैमा मलाई एउटा जिज्ञासा राख्न मन लाग्यो जुन हजुरले डायस्पोरिक यो विषयवस्तुलाई उल्लेख गर्नु यो साहित्यमा डायस्पोरिक केन्द्रीय अथवा मफसल भनेर वर्गीकरण गर्नु कतिको वाञ्छनीय हुन्छ कि साहित्यिक भूगोलले यो साहित्य लेखनलाई वर्गीकरण गर्न आवश्यक छ र अब यो मलाई के लाग्छ भने यो सजिलोको लागि किनभने हामी नाम दिन्छौँ नि कसै न कसैलाई हामीले म सरु भक्त हैन अब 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 फरक फरक व्यक्तिहरूका फरक फरक नाम हुन्छन् हैन नामले फलाना व्यक्ति भनेर एउटा चिन्ने एउटा माध्यम तर व्यक्तिको नाम राख्नु पनि जरुरी छैन नि नराख्दा पनि हुन्छ किनभने नाम नराखेर व्यक्ति व्यक्ति नहुने त होइन भने जस्तै कुरा जस्तो लाग्छ मलाई यो किन डायस्पोरा या नेपाल भित्रको साहित्य या डायस्पोराको साहित्य या भारतीय नेपाली साहित्य या अरू कुनै पनि देशको साहित्य भनेर अब भन्नै पर्छ भन्ने बाध्यता चाहिँ छैन किनभने साहित्य हो नेपाली साहित्य हो जुनसुकै देशमा रचना गरिएको साहित्य पनि नेपाली साहित्य हो भन्न ठान्छु म तर के भने अब कुन ठाउँमा कसरी रचना गरिएको रहेछ भन्ने एउटा संकेत गर्नुको लागि मान्छेले यो खालको वर्गीकरण गर्ने हो एउटा पद्धति अपनाएको हो जस्तो मलाई लाग्छ त मेरो आफ्नो धारणा अब मैले अघिदेखि प्रतिगण्ड डायस्पोरिक साहित्य भने तर मेरो आफ्नो दृष्टिकोण बुझ्न चाहनुहुन्छ भने वास्तविक डायस्पोरिक साहित्य त डायस्पोरामा बस्नुहुने तपाईहरूले लेख्ने साहित्य हो म केही समय अब अमेरिकामा गएको व्यक्ति 2-4 महिना अब विदेशमा बसेर डायस्पोराको साहित्य लेखिँदैन तर के भने त्यो अनुभवको आधारमा लेखिएको साहित्य अवश्य हो डायस्पोराको विषयवस्तुलाई लिएको साहित्य चाहिँ हो तर वास्तविक डायस्पोराका दुःख मर्महरू तपाईहरू त्यहाँ वर्षौंदेखि 10औं वर्षदेखि बस्नुहुने व्यक्तिहरूले जति बुझ्नुहुन्छ त्यो हामी बुझ्न सक्दैनौँ त्यसैले अब त्यो साहित्य त तपाईहरूले लेख्नुपर्छ र अब यो डायस्पोरा भन्ने शब्द पनि प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा पनि धेरै किसिमका विवादहरू छन् हैन अब यो इजरायलसँग जोडिएको एउटा डायस्पोरा भन्ने जुन शब्द छ हैन अब यसबारेमा धेरैले बहस गर्ने गरिरहेका छन् तर सहिलो अहिले धेरैले अब अपनाएको एउटा शब्द भएको हुनाले मैले पनि सामान्य रूपले यो शब्दको प्रयोग गरेँ तर के भने अत्यन्त अनिवार्य चाहिँ छैन किन अमेरिकामा लेखिए पनि नेपाली साहित्य हो नेपालभित्र बसेर लेखिएको साहित्य पनि नेपाली साहित्य हो अस्ट्रेलियामा बसेर लेखेको साहित्य पनि नेपाली साहित्य हो र यो सम्पूर्ण चिजहरू नेपाली साहित्यको एउटा बृहत एउटा इतिहासभित्र समेटिनु पर्छ जस्तो मलाई लाग्छ हजुर अब चाहिँ नि हामी कार्यक्रमबाट छुट्टिन्छौँ जाँदा जाँदै म हजुरको 4 लाइन पढ्ने अनुमति माग्छु त्यसपछि हामी कार्यक्रमबाट आज छुट्टिन्छौँ जिन्दगीका बाटाहरू धेरै छन् कुबाटो कुनै नभेटियोस् जिन्दगीका बाटाहरू धेरै छन् कुबाटो कुनै नभेटियोस् मनको निर्मल पानामा जथाभावी केही नलेखियोस् हे बागदेवी मलाई बर होइन आफैप्रति भर देऊ कि म समयको यस्तो कविता लेखौँ जुन कहिले नभेटियोस् यो सरले नभेटियोस् सरले यो धेरैचोटि वाचन गरेको मैले सुनेको छु मन हो सर मन हो कवि मन साहित्यिकको मन कहिलेकाहीँ मन कुबाटोतिर जाने अथवा विचलन हुने कवि मनलाई गर्छ कि गर्दैन कहिले काहीँ मनका पानाभरि जथाभावी केही कुरा लेखौँ जस्तो लाग्छ कि लाग्दैन यो एउटा कवि मन कस्तो हुन्छ यो यही कवितालाई सारमा राखेर एउटा मैले यो जिज्ञासा राखेँ त्यसपछि यसको म हजुर सही कुरा गर्नुभयो यहाँले अब कवि मनमा पनि धेरै कुराहरू आउँछन् हैन अब झन् बढी कुराहरू आउँछन् र त मान्छे कवि बन्छ त्यसैले अब यो स्वाभाविक कुरा हो जस्तो मलाई लाग्छ र जाँदा जाँदै म पनि 4 लाइन भनौँ कृपया सर अब यो त लास्टमा समाप्तिमा सम्पूर्ण मेरा अब श्रोता पाठकहरू साहित्यकार मित्रहरू र यहाँहरू आयोजक मित्रहरू सबैसँग बिदा माग्दै एउटा मुक्तक म वाचन गर्छु कृपया सर
जीवनलाई एक होइन अनेक अवसर ठान्नु पर्ने रहेछ। जीवनलाई एक होइन अनेक अवसर ठान्नु पर्ने रहेछ। जहाँ घाम हुन्छ त्यहाँ छायाको अस्तित्व मान्नु पर्ने रहेछ। ओ मान्छे, एक्लो हुन्छु भनेर छातीमा भिड बोकेर नहिर। शान्तिले बाँच्न भिडमा पनि एक्लो हुन जान्नु पर्ने रहेछ। शान्तिले बाँच्न भिडमा पनि एक्लो हुन जान्नु पर्ने रहेछ। आहा, भिडमा पनि एक्लो हुन जान्नु पर्ने रहेछ। गजब राम्रो। सर, जाँदा जाँदै म बाँकी यहाँका शुभचिन्तकको कमेन्ट पढ्छु। हजुरको अघिनाको कविताको बारेमा वीरेन्द्र पौडेलले आहा कति मिठो कविता, मनमुटु नै छोयो, दाजुलाई फेरि पनि नमन गरे। तारा अधिकारी हाम्रो अहिले अनेसासमा हुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, कवि। नमस्कार हजुरलाई, अत्यन्त राम्रा राम्रा रचना सहित सर्जकलाई सुन्न पायो, हार्दिक आभार, सुन्दर कार्यक्रम भन्नुभएको छ। कवि हाम्रो लाल गोपाल सुवेदीज्यूले महत्त्वपूर्ण जानकारीको लागि हार्दिक आभार भन्नुभएको छ। मानन्द अभागीजी हाम्रो संस्था, उहाँले आहा उहाँलाई सुन्दा गर्व महसुस गरिरहेको छु भन्नुभएको छ। उहाँ पनि हाम्रो नियमित कार्यक्रममा जुन हुन्छ। चित्र कोइराला आज बत्ती गयो, बत्ती आएपछि हेर्छु, हार्दिक आभार भन्नुभएको छ। दीपक शर्माले म त अवाक भएँ कविता सुनेर, सुन्दर कविता, बिग फ्यान अफ सरु भक्त दाई भनेर भन्नुभएको छ। मैले यो कमेन्ट गरेँ। अब जाँदा जाँदै सर अब हामी छुट्टिन्छौँ, निर्धारित समयभन्दा हामी झन्डै 15-20 मिनट माथि गइसकेका छौँ। अन्तमा हामीलाई हेर्ने हजुरको शुभचिन्तकहरूलाई केही सन्देश, केही भनाइ केही भयो भने कृपया, त्यसपछि हामी आजको कार्यक्रमबाट विश्राम लिन्छौँ सर। धेरै धन्यवाद। अब यहाँले अब यति आत्मीयतापूर्वक कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो, त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले अब बाहिर बसेर, प्रवासमा बसेर जुन साहित्यको, हाम्रो देशको साहित्यको, भाषाको लागि यति धेरै कामहरू गरिराख्नु भएको छ, त्यसको लागि म यहाँहरू सबैको हार्दिक अभिनन्दन, आफ्नो तर्फबाट अभिनन्दन गर्न चाहन्छु। वास्तवमा देशभित्र बसेर साहित्य रचना गर्नु या साहित्यिक क्रियाकलापहरू गर्नु भन्दा पनि धेरै जिम्मेवारीपूर्ण र धेरै गाह्रो, धेरै कठिन कार्य हो विदेशमा बसेर काम गर्नु। र विशेष गरेर विदेशमा धेरै व्यस्तताहरूको बिचमा समय निकालेर आफ्नो देशको लागि, आफ्नो भाषाको लागि, आफ्नो साहित्यको लागि काम गर्नु भनेको अत्यन्त महत्त्वपूर्ण र अत्यन्त ठुलो काम हो भन्ने मलाई लाग्छ। त्यसले म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु र अरू सम्पूर्ण मेरा पाठक श्रोताहरूलाई यहाँहरूले जुन आत्मीयता मलाई दिइराख्नु भएको छ, यहाँहरूको आत्मीयताको कारणले नै म यो क्षेत्रमा निरन्तर रूपमा लागिराख्न सकेको हुँ जस्तो मलाई लाग्छ। र आत्मीयता निरन्तर रूपले अगाडि पनि पाइरहँ। यी नै शब्दहरूका साथ म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दै बिदा हुन्छु। यो साथ सद्भावको लागि यहाँलाई फेरि पनि मैले हार्दिक धन्यवाद टक्राएँ। हातको सर्जरी हुँदै पनि यो समयको लागि प्राविधिक संयोजन गर्ने हाम्रो मित्र शैलेश पोखरेल, उहाँको हातको सर्जरी भएको छ। उहाँको चाँडै रिकभर होस्, उहाँको त्यसको कामना पनि मैले गरेँ। त्यही पनि उहाँ जोडिनु भएको छ, कटिबद्ध भएर लाग्नु भएको छ। उहाँले पनि साहित्यप्रति देखाएको यो एउटा सद्भाव हो, यसको लागि पनि मैले उहाँलाई हार्दिक नमन गरेँ। साथै यो कार्यक्रम संयोजन गरिदिनु हुने हाम्रो आदरणीय व्यक्तित्व, मायालु, एकदमै सबैको माई डियर हाम्रो शीतल कादम्बीज्यूलाई पनि मैले हार्दिक धन्यवाद गरेँ र आजको बसाइबाट छुटिने अनुमति चाहन्छु। अर्को हप्ता फेरि अर्को संस्थासँग जोडिने कोसिसमा रहनेछौँ। धन्यवाद सर, नमस्कार। नमस्ते, म राजेश हमाल। तपाईहरु हेर्दै हुनुहुन्छ BRTNepal.com।